जनै पूर्णिमाका दिन विशेष मेला लाग्ने सुप्रसिद्ध तीर्थस्थल सभा पोखरी सङ्खुवा सभा जिल्लाको सदरमुकाम खाँदबारीबाट पूर्वी दिशामा रहेको जलजला हिमालको काखमा पर्दछ। शिरभरि सेताम्मे चाँदी सरीका हिमालयबाट बहँदै आएको जल नै सभा पोखरी हुँदै सभा खोला बन्दछ। तीर्थयात्रीहरूका लागि जैविक, जातीय एवं सांस्कृतिक विविधता, रमणीय स्थानका लोभलाग्दा दृश्यहरू यस यात्राको अविस्मरणीय क्षण भइदिन्छ। सङ्खुवा र सभा खोलाको नामबाट नामाकरण भएको सङ्खुवा सभा जिल्ला नेपालकै छैठौँ ठुलो हिमाली र पहाडी भूभाग भएको जिल्ला हो। विश्वकै सर्वोच्च शिखर सगरमाथा र तेस्रो अग्लो शिखर कञ्चनजङ्घा बीचको पाँचौँ अग्लो मकालु हिमाललाई सिरानी हालेर विश्वकै सर्वोच्च शिरस्थानी अनि नेपालकै सबभन्दा ठुलो अरुण नदी, विश्वकै गहिरो अरुण उपत्यका, सयौँ खोला र झरनाहरूलाई आफ्नो न्यानो काखमा राखेर अनेकौँ जैविक विविधताले भरिपूर्ण 3200 लक्षणले युक्त पूर्वकी पहाडकी रानी हुन् सङ्खुवा सभा जिल्ला। बहुमूल्य जडीबुटीहरू, बहुमूल्य रत्नहरू, 28 प्रजातिका गुराँस फुल्ने गुराँसे वन, अनेकौं बेसीका फाँटहरू, लोभलाग्दा अलैँची बारीहरू, पैसै पैसा फल्ने रुद्राक्षका जङ्गलहरू यस जिल्लाका आभूषणहरू हुन्। पूर्वकी मनकामना देवीको मन्दिर, सिद्धकाली मन्दिर, नागेश्वर गुफा, शिव पार्वती गुफा र सभा पोखरी यहाँका प्रसिद्ध धार्मिक एवं पर्यटकीय धरोहरहरू हुन्। यिनै धार्मिक तथा पर्यटकीय स्थानमध्येको सभा पोखरीको यात्रा वृत्तान्त यस्तो छ। यस स्थानको यात्रा गर्न काठमाडौँको त्रिभुवन विमानस्थलबाट तुम्लिङटार विमानस्थल, मनकामना मन्दिर, खाँदबारी वा चैनपुर बजार, सिद्धकाली मन्दिर, सिद्ध पोखरी बजार जलजला हुँदै जान सकिन्छ।
हातबारी 12 विषय अथवा वाना भएर जाने वा चैनपुर हुँदै जाने बाटो चाहिँ भोजपुर र सङ्खुवा सभावासीका लागि उपयुक्त बाटो हो। हाम्रो टोली चाहिँ काठमाडौँबाट विराटनगर विमानस्थल उत्रिएर इटारी हुँदै थरान पुग्यो। ऐतिहासिक एवं पौराणिक स्थल विजयपुर, दन्तकाली मन्दिर र पश्चिमतर्फको बराह क्षेत्र यहाँका प्रमुख स्थलहरू हुन्। धरानबाट नागबेली परेका सडक काटेपछि रमणीय स्थल भेडेटार पुगिन्छ। यहाँबाट दक्षिणतर्फ देखिने तराईको मनमोहक दृश्य र उत्तरतिरका हिमालय श्रृङ्खला हेरेर कहिल्यै अघाइन्न। यहीँबाट धनकुटा र राजा रानी जाने बाटो छुट्टिन्छ। हाम्रो यात्रा तमोर नदी तरेर धनकुटा बजार, हिले बजार, लोभलाग्दा चियाबारी, तरकारीका फाँट चिचोल्दै बसन्तपुर बजार पुग्दछ। सङ्खुवा सभा, तेह्रथुम र धनकुटा तीन जिल्लाको सङ्गम स्थल बसन्तपुरलाई बेब्ल्याटे बजार पनि भनिन्छ। यहाँबाट तेह्रथुम र सङ्खुवा सभा जाने बाटो छुट्टिन्छ। हाम्रो पहिलो दिनको यात्रा यहीसम्मको रह्यो। दोस्रो दिन बसन्तपुरबाट 1 घन्टाको यात्रापछि टुटे देउराली पुगिन्छ, जहाँबाट सङ्खुवा सभा र ताप्लेजुङ जाने बाटाहरू टुट्दछन्। यहाँसम्म आइपुग्दा सभा पोखरी जाने प्रशस्त यात्रीहरू भेटिन्छन्। यहाँबाट 2 घन्टाको यात्रापछि लाली गुराँसको राजधानी तिनजुरे पुगिन्छ। जहाँ रातो पोखरी र 5 पोखरी जस्ता मनोरम पोखरीहरू देख्न पाइन्छ। पहाडमाथि 3 जुरा भएको 3000 मिटर उचाइको 3 जुरेबाट आकाश राम्रोसँग खुलेको बेला पूर्वाञ्चलका 16 जिल्ला हिमालदेखि तराईसम्म देख्न सकिन्छ। 3 जुरे मिल्के जलजले लाली गुराँस संरक्षण क्षेत्रको सुरुवात बिन्दु हो, जहाँ कुहिरोबाट पानी निकाल्ने संयन्त्र जोडी पानी वितरण गरेको देखियो। दृश्यावलोकन, रक क्लाइम्बिङ र गल्फ कोर्सका लागि उपयुक्त क्षेत्र पनि हो यो। लाली गुराँस फुलेको समयमा यात्रा गर्दा मानिसहरू हप्तौँ यहीँ बिताउन चाहन्छन्। यहाँ देखाइएका दृश्यहरू सोही समयका हुन्। यस क्षेत्रमा नेपालमा पाइने 32 प्रजातिका गुराँसहरूमध्ये 28 प्रजातिका गुराँसहरू यसै क्षेत्रमा पाइन्छन्। विश्वकै अग्ला गुराँसका बोट भनौँ या नेपालमा मात्रै पाइने प्रजाति पनि यस संरक्षण क्षेत्रमै पाइन्छन्। सबैभन्दा उच्च 5500 मिटरसम्मको भूभागमा पाइने काठ जातिको बिरुवा पनि लाली गुराँस नै हो। लाली गुराँसका रैथाने प्रजातिको संरक्षण गर्न यस स्थानको महत्त्व रहेको छ। 3 जुरेबाट हाम्रो यात्रा फेदी, चौकी, मङ्गलबारे बजार हुँदै अगाडि बढ्दछ, जुन लगभग 3 घन्टाको यात्रा हो। हाम्रो यात्रा भने क्रमशः अगाडि बढ्दछ। जति हेर्यो हेरौँ हेरौँ लाग्ने, जति हिँड्यो कहिल्यै रहर नमेटिने नयाँ नयाँ ठाउँमा कतै भेडी गोठ, चौरी खर्कहरू, धान खेतका फाँटहरू, रमाइला बस्तीहरू छिचोल्दै हामी श्रीमाने गोठ पुग्छौँ। यहाँबाट 1 घन्टा हिँडेपछि लामो पोखरी पुगिन्छ। लामो पोखरीबाट 2 घन्टा हिँडेपछि गुफा बजार पुगिन्छ। नयाँ नयाँ र रमाइला स्थान हेर्ने चाहना साँच्नेहरूका लागि साँच्चै रोमाञ्चक छ गुफा बजार। यो स्थान तेह्रथुम, ताप्लेजुङ र सङ्खुवा सभाको सङ्गम स्थल हो। गुफा बजारमा खानेपानी तथा विद्युतको समेत सुविधा रहेको छ। केही माथिको मेन्छ्याम डाँडाबाट पूर्वतिर देखिने तमोर उपत्यका, पश्चिमतर्फको अरुण उपत्यका, मेन्छ्याम डाँडाबाट देखिने सूर्योदयको दृश्य
चौरी खर्क। अनि मिल्के डाँडामा फुलेका लाली गुराँसको वन अति मनमोहक लाग्छ। यस मेन्छ्याम डाँडामा एउटा गुफा रहेको छ। यही गुफाबाट नुन ढाकीको तातो पानीको मुहान सुरु भएको विश्वास गरिन्छ। हेर्दा मनमोहक लाग्ने गुफा पोखरी धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। पोखरीको महिमा बयान गर्दै यसका पुजारी यसो भन्नुहुन्छ। यसको पहिलेको सिद्ध मार्ग भन्ने नामकरण थियो। मैले जान्दा त्यहाँदेखि पछाडि कसरी यसको नाम त्यसरी अवलोकन भयो भन्दा, ठुल्ठुला बडै बडे साधुहरू ठुल्ठुला ठाउँबाट आएर कल्पवास बसेपछि अनि गुफा बसे, यी ओढार हुँदो गुफा बसेको हुनाले अनि यसलाई पनि अब नामकरण के गरौँ त भन्दा गुफा पोखरी बनाउनुपर्छ भनेर त्यहाँदेखि हामीले यो गुफा पोखरी बनाएको। अहिले त्यही 45-50 वर्ष भयो। केही मागोहरू भने नदिने कुरा चाहिँ यहाँ छैन। अहिले त यसको संरक्षण गर्नेमा पहिले यही बजारवासी नै भन्नु पर्यो। जोर पोखरी मानव बस्तीको अन्तिम बिन्दु हो, जहाँबाट ताप्लेजुङ र सभा पोखरी जाने बाटो छुट्टिन्छ। मिल्के डाँडाबाट थोरै ओह्रालिएपछि मुनाले डल्ले पोखरी हुँदै जरबुट्टे पुगिन्छ, जहाँ चयनपुरबाट आउने र गुफाबाट आउनेहरूको बाटो मिसिन्छ। गोरु जुरेको उकालो छिचोलेपछि गिद्देमा तेस्रो दिनको बास हुन्छ। जहाँ निजी स्तरबाट बनेका दुईवटा पार्टीहरू र शेर्पाका गोठहरू रहेछन्। बास बस्नका लागि ठारे ओडार, घोप्टे ओडार जस्ता अनेकौँ ओडारहरू पनि भेटिन्छन्। माने भन्ज्याङबाट भुते पोखरी अनि ठाडो उकालो काटेर खम्बा बोले पुगिन्छ। गोठका लागि चाहिने खाबो बलो पाइने यो अन्तिम बिन्दु हो। निधार ठोकिने उकालो चढ्दा बाक्लो गुराँसे वन रमाइला ओडारहरू काटेपछि भकारी छिरुवा पुगिन्छ, जहाँ खाना बस्नका लागि अस्थायी होटलको व्यवस्था गरिएको पाइयो। यहाँबाट तेर्सो बाटो अथवा जलजले हिमालको बाटो भएर पनि सभा पोखरी पुग्न सकिन्छ। बाटैभरि फुलेका अनेकौँ फुलहरू, लाग्छ स्वर्गका अप्सराहरू खेल्ने बगैँचा यही नै हो। गगनभेदी पर्वतमाला, सेता छाँगाहरू, सबै देउतै देउता झैँ लाग्ने ढुङ्गे बगैँचा, अमृतसरीका जडीबुटीहरू पदमचाल, बिखमा बिख, वनमुला, चर्मगुरु, सयौँ जडीबुटीहरू बाटोका विशेषताहरू हुन्। बाटामा भेटिने तीर्थालुको भिड अनि मनोरम हिमाली दृश्यले अघिको सबै दुःख कष्टहरू बिर्साइदिन्छ। धर्मद्वारको गगनभेदी उकालो छिचुलेपछि पुगिन्छ सभा पोखरी। सभा खोलाको शिर मानिने सुन्दर शान्त सौम्य हिमालहरूका बीचमा सुन्दर पोखरी, तिनै हुन् सभा पोखरी। के तागाधारी के जनजाति, सबैको साझा आस्था कि खानी। सयौँ पोखरीहरूले सभा गर्ने अनि राज गर्ने पोखरी, तिनै हुन् सभा पोखरी। रातिको बास सभा पोखरीमै हुन्छ। भोलिपल्ट बिहानै पोखरीको पवित्र जलमा स्नान। पोखरीको बीचमा मन्दिर रहेको डाँडा अनि केही पर सानो ब्यासा छ। वरिपरि फुल्ने अनेकौँ रङका फुलहरू, सुनपाती भैरुङपाती पुकीको बासनादार स्थान, वास्तवमै भगवानको पूजा आराधना प्राकृतिक रूपमा सधैँ भइरहे जस्तो लाग्छ। वैदिक कालमा मुनि व्यासले यज्ञ गरेका र सो समयमा
बनेको व्यासासनको रक्षा गर्न शिवरूपी भगवानले जलाशय बनाइदिएकोले हालसम्म पनि सो व्यासासनको रक्षा भएको किंवदन्ती छ। व्यास ऋषिले 84,000 ऋषिहरूको सभा गराएकैले यस पोखरीको नाम सभा पोखरी रहेको हो भनिएको छ। श्रावण शुक्ल पक्षका 15 दिन तीर्थाटन हुने भए तापनि जनै पूर्णिमाका दिन विशेष मेला लाग्ने र सोपछि देवऋषि नारदले मात्रै स्नान गर्ने भनिएको यस पोखरीमा 5 पाण्डवहरूले समेत स्नान गरी विराट राजा कहाँ गई बसेको किंवदन्ती छ। महाभारत कालमा 5 पाण्डवहरूले समेत यस पोखरीमा आई स्नान गरेर विराटनगर गई बसेको मानिन्छ। किसानहरू अन्नपात वृद्धिको कामना गर्छन् भने गोठालाहरू गोठ रक्षाको। सन्तान नहुनेहरू सन्तानको कामना गर्दछन् भने व्यापारीहरू व्यवसाय उन्नतिको। यस सभा पोखरीको धार्मिक महत्त्वका बारेमा तीर्थयात्रीहरू र जानकारहरू यसो भन्दछन्। धार्मिक स्थल भनेर चाहिँ यो हाम्रो सभा पोखरी हाम्रो तीर्था पुर्खाहरूले चाहिँ नि मानिल्याएको, यसको पुरा भन्नु हो भने यसको विश्वास मलाई पनि थोरै छ। किनभने हाम्रो तीर्था पुर्खाहरूले चाहिँ एउटा यो सभा पोखरी भनेको चाहिँ जस्तै 100 पोखरीको एउटा सभा बस्ने ठाउँ भनेर हाम्रो तीर्थहरूले भन्थे। मेरो विचारमा प्रभु परमेश्वर र ऋषिमुनिले यो तपस्या गरेको ठाउँ नै हो रहेछ। त्यो तालको बिचमा जुन एउटा टापु जस्तो देखिन्छ र त्यो देखिएको टापु चाहिँ खास गरेर पहिलाका ऋषिमुनिहरूले एउटा स्वच्छ पवित्र जल गङ्गाको जल जस्तै एउटा पवित्र सभा पोखरीको जल मा चाहिँ बसेर त्यसको आइल्यान्डमा बसेर चाहिँ तपस्या गरे भन्ने एउटा किंवदन्तीहरू छ र त्यो वास्तवमा बस्न लायकै देखिन्छ। हामीले यसो हेर्दाखेरि पनि यो तालको बिचमा देखिएको जुन यो टापु छ यो टापु वास्तवमा यति शुद्ध र यति पवित्र ठाउँ देखिन्छ कि वरिपरि अग्ला अग्ला पर्वतीय क्षेत्रहरूको बिचमा ताल र तालको बिचमा टापु जुन एउटा महत्त्वपूर्ण एउटा चाहिँ तपस्याको स्थल जस्तो देखिन्छ। यहाँ आउने चाहिँ ईश्वरसँग शरण माग्न भनिकन आएको। सुख शान्ति सबै त्यस्तै त हुने, अब एक एकवटा इच्छा लिएर हिँडेको हुन्छ त्यही हो। बस्ने व्यवस्था पार्टी पौवाहरू र बाटाको पनि केही व्यवस्था अलिक सुधार भइदिएको भए केही सुविधा हुन्थ्यो, जनतालाई धेरै आकर्षण भयो जस्तो बुझियो। पोखरीको यात्रालाई सहज बनाउन पूर्वाधार विकासमा पहल गर्ने केही निकाय तथा व्यक्तिको योगदानलाई उल्लेख्य मान्नै पर्दछ। अरुण उपत्यका सांस्कृतिक समूह र टिईएफ मिलेर पोखरीको पूजा गर्ने स्थलसम्मको करिब 500 मिटर लामो बाटोमा ढुङ्गा बिछ्याउने काम, भित्ते लेखन र 4 प्राकृतिक ओडारहरूको समेत सुधार गरी बास बस्न योग्य बनाइएको पाइयो। यस यात्रामा प्राकृतिक ओडारहरूमा बास बस्न पाउनु रमाइलो पक्ष हो। आगामी दिनहरूमा पोखरीको सतह सुधार, जलाधार व्यवस्थापन, बास बस्ने पाटी निर्माण, खाने पानी र फोहोर मैला व्यवस्थापन, प्राकृतिक ओडारहरूको समेत सुधार गरी बाटो निर्माण प्रमुख हुन्।
यस सभा पोखरी एवं शङ्खुवा सभा जिल्लाका सम्पूर्ण धार्मिक एवं पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका सम्बन्धमा बोल्दै स्थानीय विकास अधिकारी शेरबहादुर ढुङ्गाना यसो भन्नुहुन्छ। सबभन्दा पहिले गुरुयोजना कुरा आउँछ, पर्यटकीय क्षेत्रको विकासको लागि गुरुयोजना आवश्यक पर्छ भनेर चाहिँ यहीँका युवाहरू उच्च युवाहरू लागे, उनीहरू पर्यटन मन्त्रालय पनि आफ्नो कुराहरू लिएर गए र उनीहरूकै अगुवाई पहलमा चाहिँ सभा पोखरी लगायत पर्यटकीय क्षेत्रहरूको गुरुयोजना बनाउने भएर नेपाल सरकार संस्कृति मन्त्रालयले 1,00,000 रुपियाँ छुट्याएको छ। त्यसलाई आधारमा 1,00,000 रुपियाँ त्यति ठुलो पैसा त होइन, त्यसमा जिल्ला विकास समिति नगरपालिका पनि हामी पैसा मिसाएर ती साथीहरूको सहयोग र योगदानलाई साथ दिँदै जिल्लाको गुरुयोजना पर्यटकीय गुरुयोजना बनाउन हामी लागेका छौँ। जैविक विविधता कुरा हेर्नुहोस्, यो अरुण उपत्यका क्षेत्रमा पर्ने ठाउँ हो, यहाँको जैविक विविधताका विषयमा जैविक महत्त्वका विषयमा पर्याप्त लेखिसकिएको छ। त्यसै गरी सभा पोखरी लगायत शङ्खुवा सभा जिल्लाका सम्पूर्ण धार्मिक एवं पर्यटकीय क्षेत्रको पूर्वाधार विकासका बारेमा खाँदबारी नगरपालिकाका कार्यकारी प्रमुख युवराज दाहाल यसो भन्नुहुन्छ। नगरपालिकाले जिल्लाभित्रकै धार्मिक संरक्षणहरूमा यसरी केही गर्नुपर्छ भन्ने सोचाइ चाहिँ हामीले बनाएका छौँ। अहिले दशौँ नगर परिषदले पनि हामीले अलिकति केही ऊ पनि गरेका थियौँ र त्यस्तो किसिमको प्रस्ताव आयो भने हामी केही सहयोग गर्न तयार छौँ। यसलाई हेर्दा शङ्खुवासभा जिल्ला नै सिङ्गो पर्यटकीय स्थल हो। हामीसँग मकालुदेखि लिएर अरुण उपत्यकादेखि लिएर सभा पोखरी, त्यस पछाडि नुन्ढाकी, माथि गुफा पोखरी हुँदै यो भेगलाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकियो भने नगरपालिका क्षेत्रभित्र रहेको तुमलिङटार एयरपोर्टलाई हामी चाहिँ एउटा टुरिस्ट इन्ट्री पोइन्टको रूपमा विकास गरेर सिङ्गो जिल्लालाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्छौँ। तराईदेखि हिमालय पर्वत हुँदै तिब्बतसम्मको यात्रा गर्न सकिने यस बाटोमा अनेकौँ पोखरीहरू पर्दछन्। मार्गा पोखरी, पाँच पोखरी, रातो पोखरी, लाम पोखरी, गुफा पोखरी, डल्ले पोखरी, भूते पोखरी, जलजले पोखरी, सवा पोखरी, तीन पोखरी, पुनः अर्को पाँच पोखरी, बन्दुके पोखरी, काल पोखरी, जुम्ल्याहा पोखरी, गोसा पोखरी, साजु, रूपा, सोदो र रियो पोखरी यस डाँडाका प्रमुख पोखरीहरू हुन्। दृश्यावलोकन साहसिक यात्रा, धार्मिक पर्यटन, जैविक एवं भौगोलिक विविधताको खोजी गरेर कहिल्यै नथाकिने सभा पोखरीको यात्रा सबैले गर्नै पर्ने पर्यटकीय स्थान हो। के बुढापाका, के तन्नेरी, सबैको मनमा एउटा उत्साह थपेको छ, आस्था अझ उचो बनाइदिएको छ। अविस्मरणीय तीन चुरे, मिल्के, जलजले र सभा पोखरीको यात्रा।